नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ किसिपिडी फ्लाइओभर समीप गुर्जुधारा काठमाडौँको किसिपिडी भन्ने स्थानमा र यस्तो छ आजको यो अपडेट। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत बलम्बुको यो किसिपिडी क्षेत्रमा फ्लाइओभर बन्दैछ र त्यसकै लागि अहिले चाहिँ यस्ता कामहरू अघि बढिरहेका छन् र हामी देख्न सक्छौँ यता टेवा वालहरू लगाउने र यता माटो फिलअप गरेर र्याम्प बनाएर माथि फ्लाइओभरसम्म पुर्याउनको लागि काम अघि बढाइएको छ र त्यसको दृश्य हामी प्रत्यक्ष भिडियोमा हेर्न सक्छौँ। र यसरी माटो गिटीहरू फिलअप गर्दै गर्दै कम्प्रेस गर्दै गर्दै यसरी चाहिँ माथिल्लो फ्लाइओभरको लेभलमा ल्याएपछि बल्ल कन्स्ट्रक्सन चाहिँ कम्प्लिट हुनेछ र अझै यो फ्लाइओभरको माथि बेस ढलानहरू गर्न भने बाँकी नै छ। र नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गतको यो नेपालकै पहिलो फ्लाइओभर पनि हो र यसअघि कहीँ पनि नेपालमा फ्लाइओभर बनेको छैन र पहिला कलङ्कीको अन्डरपास त्यो नै हो यो फ्लाइओभर जस्तो संरचना। र त्यसपछि अहिले वर्तमानमा बनिरहेको ग्वारको ललितपुरमा पनि त्यो फ्लाइओभर नभइकन त्यो चाहिँ ओभरपास हो र कतिपय मानिसहरू चाहिँ झुकिने पनि गरेका छन् फ्लाइओभर भनेर, तर त्यो एउटा सिम्पल ओभरपास स्ट्रक्चर हो र त्यसको पनि अपडेट हामीले देश नेपाल च्यानलमा समय अनुकूल ल्याइ नै रहेका हुन्छौँ। र ती लगायत अब बर्खा सम्पन्न भए लगत्तै हामी धेरै अपडेटहरू चाहिँ विभिन्न नेपालको विभिन्न ठाउँहरूमा गएर चाहिँ धेरै अपडेटहरू दिने प्रयास गर्नेछौँ। र अहिलेको लागि चाहिँ हामी काठमाडौँ केन्द्रित नै भएका छौँ र बर्खामा हिँडडुल गर्न अलिकति अप्ठ्यारो नै हुन्छ र सम्भवतः धेरै ठाउँमा काम पनि भएको हुँदैन। त्यही भएर पनि बर्खामा चाहिँ हामीले त्यति फोकस गर्दैनौँ भिडियो बनाउनको लागि। र अब समय अनुकूल हुने बित्तिकै हामी नेपालभरिकै भिडियो लिएर यहाँहरू सामु उपस्थित हुनेछौँ। र अहिलेलाई भने यो बलम्बुको किसिपिडी फ्लाइओभरलाई हेर्नु होला। धन्यवाद अनि जय नेपाल।